एन्ड नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल सुरज ब्लग्समा। आज तपाईँहरूलाई मैले लिएर आएको छु निसान म्याग्नेट एक्सपी प्रिमियम, जुन चाहिँ नन टर्बोको टप भेरिएन्ट हो। अगाडि हेर्दाखेरि चाहिँ अगाडि हेडलाइटमा दिएको छ बाय प्रोजेक्टर हेडल्याम्प विथ डे टाइम रनिङ एलइडी लाइट, अनि यहाँ तल दिएको छ फग ल्याम्प। अगाडि यो ग्रिलको कुरा गर्दाखेरि चाहिँ यो हेक्सागोनल सेपमा छ, अनि यहाँ तल स्किड प्लेटको हेर्दाखेरि यो चाहिँ सिल्भर फिनिसमा छ। यहाँ चाहिँ दिएको छ निसान म्याग्नेटको ब्याजिङ, अनि मिररमा आउँदाखेरि चाहिँ मिररमा दिएको छ पियानो ब्ल्याक फिनिस, अनि यहाँ तल चाहिँ छ 360 क्यामेरा। यो मिरर चाहिँ इलेक्ट्रोनिकली एडजस्टेबल एन्ड फोल्डेबल हो। यो मिरर चाहिँ फोल्ड गर्नलाई चाहिँ रिमोटली हुँदैन, भित्रबाट बटन थिच्नुपर्छ। अनि साइडमा आउँदाखेरि चाहिँ ह्यान्डलमा दिएको छ रिक्वेस्ट सेन्सर, यसरी त्यसपछि खल्टीमा रिमोट छ भने चाहिँ यो थिच्ने बित्तिकै यसरी खोल्न मिल्छ। माथि चाहिँ छ रुफ रेल, जुन चाहिँ 50 केजीसम्म होल्ड गर्न सक्छ यसले। यो डोर भाइजर चाहिँ हामीले आफ्टर मार्केट हालेको हो, यो एकदमै राम्रो देखिन्छ हालेपछि। यहाँ पछाडि चाहिँ छ स्पोइलर विथ एलइडी स्टप लाइट, यसले गर्दाखेरि चाहिँ एकदम स्लिक लुक देखेको छ। यो चाहिँ सार्क पिन हो, आफ्टर मार्केट हालेको हामीले। अनि यता चाहिँ निसान म्याग्नेटको ब्याजिङ छ, जुन चाहिँ एकदमै राम्रो देखिएको छ। यहाँ मुनिपट्टि चाहिँ ब्याक क्यामेरा छ, जुन चाहिँ अलिकति माथि दिएको भए एकदम राम्रो भ्यू आउँथ्यो। अनि यो ब्याकलाइटको कुरा गर्दाखेरि चाहिँ ब्ल्याक लाइट चाहिँ एकदम ठुलो छ विथ बल्ब ल्याम्प, अनि बुट स्पेस चाहिँ छ हाम्रो 336 लिटरको। त्यसै गरी यहाँभित्र देख्न सक्नुहुन्छ लाइट दिएको छ, जुन चाहिँ काइगरमा इन्क्लुड छैन। यहाँ दिएको छ नम्बर प्लेट लाइट, यो क्यामेरा भइहाल्यो। यो क्यामेरा चाहिँ एडप्टिभ क्यामेरा होइन, अनि यो इलेक्ट्रोम्याग्नेटिक बुथ ओपन बटन हो, यसले चाहिँ एकदम हेल्पफुल छ। यो चाहिँ थित्ने बित्तिकै खोलिहाल्छ, भेटिन्छ पनि ठाउँ। त्यसै गरी यो इन्जिनको कुरा गर्दाखेरि चाहिँ 999 सिसी इन्जिन हो विथ इनलाइन 3-सिलिन्डर इन्जिन, अनि यसले चाहिँ दिन्छ 71 हर्स पावर विथ 96 न्यूटन मिटर टर्क। यो इन्जिन चाहिँ एकदम खुल्ला लुक्स छ यहाँ इन्जिनको चाहिँ। अनि यसको कति मान्छेको क्वेसन हुन्छ कि यो 999 सिसी को गाडीले तान्ला कि नतान्ला भन्ने, यसमा चाहिँ केही चिन्ता लिनु पर्दैन। फुल ट्याङ्क तेल र 5 जना बस्दाखेरि पनि व्हाइट गुम्बाको उकालो यसले मजाले तान्छ, त्यसमा नो क्वेसन। भित्रको इन्टेरियर चाहिँ एकदम राम्रो छ, ब्ल्याक कलरको, अनि यो ड्यासबोर्ड हेर्न सक्नुहुन्छ, ड्यासबोर्ड पनि एकदम राम्रो छ। त्यसै गरी यो ड्यासबोर्ड चाहिँ एकदम क्लिन लुक्स दिएको छ यसको, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा दिएको छ फ्युल इकोनोमी, ट्रिप रिपोर्ट चेक गर्न सक्नुहुन्छ, टायर प्रेसर पनि यसमा तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा छ डिमिङ कन्ट्रोल, भित्रको लाइटहरू तपाईँले डिम गर्न सक्नुहुन्छ। दिएको छ 7 इन्चको इन्फोटेनमेन्ट सिस्टम, यसमा इन्क्लुड छ एप्पल कारप्ले अनि एन्ड्रोइड अटो विच इज वायरलेस। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ ड्राइभिङ इकोनोमी, यसमा चाहिँ यसरी स्कोर देखाउँछ तपाईँले कसरी गाडी चलाउनु भएको छ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ क्यामेरा, यो चाहिँ अगाडिको भ्यू भयो, यो 360 भ्यू, साइड मिरर भ्यू, यस्तै गरी साइड मिरर भए सजिलो हुन्छ तपाईँहरूले हेर्नको लागि पनि। यो भयो एसी युनिट, यहाँ छ स्टार्ट स्टप बटन, अनि यसमा चाहिँ अप्सन आउँछ सोरुमबाट तपाईँले वायरलेस चार्जिङ हाल्ने कि नहाल्ने भनेर। यो भयो 5-स्पिड गियर बक्स, एकदम स्मुथ छ, अनि यो चाहिँ ह्यान्ड ब्रेक भयो। यहाँ चाहिँ यसो फेब्रिकको सिट, एकदम राम्रो स्टिचिङहरू गरेको छ, यो नि फेब्रिकको आर्मरेस्ट भयो। कप होल्डर, एकदम ठुलो स्पेस छ कप होल्डरको लागि। यहाँनिर छ स्पिकर विच इज भेरी गुड, साउन्ड्स गुड टु, अनि 1 लिटरको बोतल होल्डर, पावर विन्डो यता भयो। यो स्टेरिङको राइट साइडपट्टि दिएको छ क्रुज कन्ट्रोल बटन, अनि यतापट्टि दिएको छ हेडलाइट लेभलर। यहाँ अलिकति माथि हेर्दाखेरि पियानो ब्ल्याक फिनिसमा यो फिनिसिङ दिएको छ, अनि यो चाहिँ एसी भेन्ट भयो। यता विन्डोपट्टि आउँदाखेरि चाहिँ यो विन्डो कन्ट्रोलरहरू भयो, यो चाइल्ड लक बटन भयो,
अनि त्यसै गरी यो मिरर फोल्डिङ गर्ने बटन अनि यो मिरर कन्ट्रोल बटन भयो। म चाहिँ 5 फिट 7 इन्चको हाइट भएको मान्छे जसलाई चाहिँ नि रुम एकदम कम्फर्टेबल ठुलो छ, यहाँ लेग रुम पनि कम्फर्टेबलै छ ठुलो छ, यो माथिपट्टि हेडरुम पनि ठुलो छ। यो चाहिँ भयो एसी भेन्ट, यो चाहिँ एक्सेल प्रिमियममा मात्रै छ, अरू कुनै भेरिएन्टमा चाहिँ यो इन्क्लुडेड हुँदैन। यहाँ तलपट्टि छ चार्जिङ पोर्ट, त्यसै गरी यसमा छ आर्म रेस्ट जुनमा चाहिँ छ बोतल होल्डर, मोबाइल होल्डर, अनि यतापट्टि छ एडजस्टेबल हेड रेस्ट। यो सिट चाहिँ 60x40 स्प्लिट सिट हो विच इज फोल्डेबल। यतापट्टि छ कोट ह्याङ्गर, अहिलेसम्म मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला एन्ड किप लभिङ एन्ड किप सपोर्टिङ।